किन हामीले नानी बाबुहरूलाई चाहिँ श्राप दिनु हुँदैन? हामी बच्चालाई के भनेको छौँ जिस्केर भन्नु हुँदैन। हामीले बच्चालाई आशिष दिनु हो। मेरो छोराछोरी के हो? सबैभन्दा आशिषित व्यक्ति हो। मेरो छोराछोरी के हो? पास्टर हो। मेरो छोराछोरी अगमवक्ता हो। मेरो छोराछोरी के हो? शिक्षक हो। मेरो छोराछोरी प्रचारक हो। मेरो छोराछोरी प्रेरित हो भनेर हामीले आशिष दिने हो। आमेन। यो कहिले काम नलाग्ने। नेभर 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 कहिले पनि हामीले भन्नु हुँदैन। हाम्रो बच्चालाई हामीले आशिष दिनुपर्छ। अनि हामीले किनभने त्यो बोलीमा शक्ति छ। हामीले अहिले बोलेको कुरा चाहिँ कालान्तरमा त्यो घटना गर्छ। म तपाईँलाई उदाहरण दिन्छु। परमेश्वरले भन्नुभयो यो फल खानु भने तिमी के हुनेछौ? मर्नेछौ। हो, त्यतिखेर भग्लकै लडेर मर्यो आदम र हव्वा? मरेन। तर अहिलेसम्म त्यो श्रापले के गरिरहेछ? अहिलेसम्म तपाईँ हामी मर्दैछौँ। हामी होइन, विश्वास नगरेर मर्दैछौँ। आमेन। बुझ्दै हुनुहुन्छ? त्यतिखेरको त्यो प्रतिज्ञाले अहिले काम गरिरहेछ। तपाईँले अहिले बोलेको कुरा तपाईँको बच्चामा लाग्नु नहोला, तर कालान्तरमा त्यसले काम गर्छ। त्यसकारण हामीले चाहिँ सधैँभरि आशिष बोल्नुपर्छ। कसैलाई श्राप बोल्नु हुँदैन।